दर्शकवृन्द नमस्कार, समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन समाजका विविध विषयवस्तुहरू समसामयिक विषयवस्तुलाई हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। अहिले यतिखेर हामी सबै नै लकडाउनमा छौँ। नेपाल मात्र नभइकन विश्वमै यो कोरोना भाइरस COVID-19 चाहिँ हामी सबैलाई त्रसित बनाएको छ र यो क्रममा अब करिब हामी चाहिँ नेपालमा दोस्रो हप्ता पुरा गरेर तेस्रो हप्ताको लकडाउन अहिले अगाडि बढिसकेको छ र यो अगाडि बढ्दाखेरि नेपालीहरूको एउटा भावना यस्तो छ कि आफू सुरक्षित छु, आफू राम्रो छु, आफू ठिक छु भने अरूको घरमा केही अप्ठ्यारो परेको छ कि अथवा अरू कसैलाई पीडा भएको छ कि भन्ने यो एउटा जुन एक आपसमा सहयोगी भाव जागृत गराउने हाम्रो सनातनदेखिको एउटा संस्कृति छ र त्यो अनुसार चाहिँ अहिले नेपालमा हामीले देख्छौँ, नेपालमा मात्र नभइकन विश्वमा रहेका नेपालीहरूले चाहिँ दुःखी कोही छ कि हेरौँ है, नेपालीहरू अथवा नेपाली नभइकन अरू अन्य देशका छन् भने पनि यदि दुःखी नजिक छन् भने उनीहरूलाई सेवा गर्नुपर्छ भन्ने भाव जागृत भएको छ। यसै क्रममा आज म चाहिँ एउटा महत्त्वपूर्ण प्रेरणादायी कार्यक्रम लिएर उपस्थित भएको छु। म काठमाडौँको यो जुन गोल्डेन गेट कलेज बानेश्वरमा रहेको गोल्डेन गेट कलेजमा आइपुगेको छु र मेरो छेउमा म तपाईँहरूलाई चिनाउन चाहन्छु। आज विशेष गरी हामीसँग चाहिँ एउटा यो राहतको क्रममा चाहिँ नेपाल सरकारलाई एकद्वार प्रणालीद्वारा चाहिँ राहत वितरणको लागि जुन कोषमा जम्मा गर्नको लागि आज हामी खेलकुद क्षेत्रमा योगदान पुर्याइसकेका व्यक्तिहरूले नेपालको लागि र नेपालमा परेको यो पीडाको लागि सहयोगी हातहरू धेरै टाढा पुगेर पनि त्यो प्रस्तुत गर्दै हुनुहुन्छ। म तपाईँलाई देखाउन चाहन्छु, गोल्डेन गेट कलेजमा आइपुग्दाखेरि तपाईँले सँगै देख्न सक्नुहुन्छ। आज हामीसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालज्यू अहिलेदेखेर हाम्रो साथमा यहाँ हुनुहुन्छ गोल्डेन गेट कलेजमै। त्यस्तै गरी सँगै तेक्वान्डो सङ्घ 3 नम्बर प्रदेशका अध्यक्ष केशव पुरी जो ओमका टेलिभिजनका पनि संरक्षक हुनुहुन्छ। त्यस्तै गरी हरिहर ढुङ्गाना तेक्वान्डो सङ्घ 3 नम्बर प्रदेशका सहको साध्यक्ष हुनुहुन्छ, उहाँहरू मेरो साथमा अहिलेदेखेर हुनुहुन्छ। र अहिले हामी किन जम्मा भयौँ त भन्दाखेरि नेपालमा खेलकुद क्षेत्रमा ठुलो योगदान पुर्याएर विगतका ती खेलकुदका इतिहासहरूमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु हुने एसियन गेमको चाहिँ जुन एउटा दोस्रो पदक हासिल गर्नुहुने सविता राज भण्डारी जो अहिले अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको एउटा सहरमा, र उहाँसँगै उहाँकै परिवारमा उहाँको श्रीमान किशोर श्रेष्ठजी उहाँको श्रीमान, उहाँ पनि ओलम्पियन जो ओलम्पिक गेममा भाग लिनुभएको थियो। खेल क्षेत्रमा योगदान पुर्याएर आज अमेरिका पुगिसकेर पनि नेपालमा हेर्नुहोस् यत्रो पीडा छ, नेपालमा होइन विश्वमा छ, अमेरिकामै पनि छ, तर त्यहाँबाट आफ्नो देश नेपाललाई नेपालको राहत कोषमा चाहिँ हामी केही राहत चाहिँ त्यहाँ हस्तान्तरण गर्दैछौँ भनेर ₹5 लाख अहिले उहाँहरूले त्यहाँबाट पठाउनु भएको छ। र आफू तेक्वान्डो खेलमा चाहिँ हिजोका दिनमा चाहिँ सक्रिय रहेको कारणले गर्दा आफ्नो गेम आफ्नो खेललाई चाहिँ सम्मान गर्नुपर्छ भनेर 3 नम्बर प्रदेशका अध्यक्ष केशव पुरी र सहको साध्यक्ष हरिहर ढुङ्गानाज्यूले त्यो सरकारको राहत कोषमा जम्मा गर्नको लागि खेल क्षेत्रबाटै फेरि नेपालको जुन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू हुनुहुन्छ हाम्रो सिलवाल सर, उहाँलाई हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ। म यो हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु यहाँहरूलाई जो चाहिँ अहिले सविता राज भण्डारी अमेरिकादेखि हुनुहुन्छ, उहाँले चाहिँ त्यो हस्तान्तरण गर्नुभएको छ। जय होस् यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र यो क्रममा दर्शकबिन्दु अलिकति म केही चर्चा गर्न चाहन्छु। अहिले विश्व पीडामा छ, यो बेलामा सबै आफ्नो क्षेत्रका व्यक्तिहरू जिम्मेवार छन् र आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्नुपर्छ। आफ्नो क्षेत्रबाट चाहिँ हामीले अरूलाई सहयोग गर्न सकेनौँ, हामी सुरक्षित छौँ भने अरूको अवस्था के छ भनेर चाहिँ अहिलेदेखि चिन्तन गरेको यो परिवेश छ। म सबैभन्दा पहिला हाम्रो खेलकुद परिषदका जो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूलाई भन्न चाहन्छु, अहिले यस्तो पीडा छ, सबै लकडाउनमा छन्, के छ राष्ट्रिय खेलकुद परिषदले जो जति पनि खेलाडीहरू त युवा अवस्थामा खेलाडीहरू सक्रिय छन्, जो युवा अवस्था ढल्किसकेका पनि यसरी जागरुक भएर देश छोडेर टाढा जाँदा पनि यस्तो सहयोग गरिरहेको परिवेश रहेछ, अहिले चाहिँ के छ सदस्य सचिवज्यू, अहिले खेलकुद राष्ट्रिय खेलकुद परिषदले यस्तो आपतको बेलामा के कस्ता कामहरू चाहिँ अगाडि बढायो राष्ट्रको चाहिँ जुन यो लकडाउनलाई साथ दिन, यो रोग नआओस् भन्नको लागि कति त घरभित्रै समस्यामा परेकाहरूलाई पनि स्वयंसेवनको कामहरू पनि गरिरहेका होला, के अगाडि बढाएको छ जानकारी गराइदिनु। पहिला उहाँहरूलाई एक दुईवटा तथ्यहरू जानकारी गराउन चाहन्छु। हामीले फागुन 22 गतेदेखि हजुर खेलकुदका प्रतियोगिताहरूलाई बन्द गऱ्यौँ। चलिरहेका खेलकुदका प्रतियोगिताहरूलाई
एन्डिङ नहुन्जेलसम्म चल्न दियौँ, नयाँ प्रतियोगिता नगर्न भनेर भन्यौँ। हजुर, त्यसपछि सरकारले लकडाउन गर्नु एक दिन अगाडि नै हामीले निर्णय गरेर सम्पूर्ण खेलकुदका गतिविधिहरूलाई रोक्न निम्ति भन्यौँ, किनभने यो स्थिति आउन सक्छ भनेर हामीले अगाडि नै हजुर यसमा विचार पुर्याएका थियौँ। र यो सरकारले पनि जनताको मिडियाको के आउँछ त प्रतिक्रिया हामीले लकडाउन गरेपछि भनेर हेर्दाखेरि पोजिटिभ नै पायो। हजुर, त्यो पनि सरकारले लकडाउन गर्ने चाहिँ एउटा आधार बन्यो, नत्र त त्योभन्दा अगाडि भनेको राज्य पक्षबाट लकडाउन भएको त कुनै स्थिति पनि थिएन। र यति मजाले नेपाली जनताले राज्यको निर्णयलाई सम्मान गरेको स्थिति पनि थिएन। यसले नेपाली जनता अनुशासित संयमित रहेछन् भन्ने यसले देखियो। दोस्रो कुरो, यो कोरोना भाइरस रोकथामको केन्द्रीय समिति छ, त्यसमा म पनि छु। हजुर, त्यसमा हामीले नेपाल सरकारसँग अपिल गर्यौँ, हामीले राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका इन्फ्रास्ट्रक्चरहरूलाई नेपाल सरकारले कसरी उपयोग गर्न सक्छ त्यो हामी दिन तयार छौँ। त्यसमध्ये जस्तो फुटबलका चारवटा एकाडेमी, पाँचवटा एकाडेमी थियो हजुर यहाँको सातो बाटो परिसरमा रहेको, त्यस्तै गरी चाहिँ पोखरामा रहेको, बुटोलमा रहेको, धरानमा रहेको, रौतहटमा रहेको होस्टेलसहितको थियो, त्यो चाहिँ होस्टेलसहित हामी दिन सक्छौँ भने, त्रिभुवेश्वर परिसरमा रहेको हाम्रो हेल्थ सेन्टर छ, त्यहाँ डक्टरसहित त्यहाँ छ, हामी त्यसमा तपाईँहरूलाई क्वारेन्टाइन आइसोलेसन चाहियो भने त्यो हामी दिन सक्छौँ भन्यो। त्यसै गरी दोस्रो रङ्गशाला लगायत, सातो बाटो परिसर लगायत, देशका विभिन्न ठाउँमा भएका 82 ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू रहेछन्, त्यो र सानातिना हामी राज्यलाई आवश्यक छ भने तपाईँहरू अब्जर्भ गर्नुहोस्, उपयुक्त छ भने हामी दिन तयार छौँ भने, यो चाहिँ हामीले सरकारलाई अपर गर्यौँ। यसको एउटा साइकोलोजिकल इम्प्याक्ट के पर्यो भने, हिजो चिनबाट भक्तपुर दुवाकोटमा ल्याएर चाहिँ आइसोलेसनमा राख्दाखेरि एउटा चाहिँ त्यहाँको लोकलबाट अलिकति सरकारले बुझाउन सकेन अथवा बढी बुझे, जे जस्तो होस् त्यहाँबाट अलिकति अब्जेक्सन आएको जस्तो, तर जब त्यो नर्मल भयो सबै मान्छेहरूले इजिली एक्सेप्ट गरे, हामीले यो हाम्रो इन्फ्रास्ट्रक्चर लिनुहोस् भन्यो। त्यस्तै म यो हिसानको पनि अध्यक्ष हो, हाम्रा स्कुल कलेजहरू चाहिन्छ भने पनि तपाईँहरूले उपभोग गर्न सक्नुहुन्छ, हाम्रा होस्टेलहरू उपभोग गर्न सक्छौँ भनेपछि अब टोल टोलमा चाहिँ एउटा पोजिटिभ भाइब्स के क्रिएट भयो भने, मेरो पनि घर खाली छ है, होइन हाम्रो पनि क्लब खाली छ है, हाम्रो पनि यो यो ठाउँमा चाहिँ छ, सरकारलाई चाहियो, राज्य चाहियो भने हामी दिन सक्छौँ भन्ने एउटा पोजिटिभ भाइब चाहिँ क्रिएट भयो, यो एउटा पक्ष हो। दोस्रो चाहिँ हामीले अब यो लकडाउन आफैमा के छ भने, घरमा बस, सुरक्षित साथ बस भने हो, बढीभन्दा बढीसँग सम्पर्कमा नजाऊ भने हो, त्यसमा पनि हामीले एउटा अपिल गरेका छौँ सम्पूर्ण खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई, खेल सङ्घहरूलाई, खेल प्रेमीहरूलाई, हुन त यो लकडाउन हो, घरमै बस्ने हो, तर पनि तपाईँहरूलाई आवश्यक परेको ठाउँमा त्यहाँको स्थानीय तहसँग, वडासँग, नगरपालिका वा गाउँपालिकासँग वा प्रदेश सरकारसँग मिलेर तपाईँहरूले चाहिँ यो आफूले सकेको सहयोग गरिदिनुहोस्, चाहे त्यो राहत वितरणको सन्दर्भमा होस् अथवा तपाईँको स्वास्थ्य उपचारका सन्दर्भमा होस् अथवा कुनै इन्फर्मेसन राज्यसम्म पुर्याउनु पर्ने होस् अथवा राज्यबाट इन्फर्मेसन लिएर व्यक्ति व्यक्ति घर घरसम्म पुर्याउनु पर्ने हो, त्यो कुरो लैदिनुहोस् भनेर भने। र हामीले अरू थप के भन्यौँ भने, खेल क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरू, तपाईँहरूको कुनै समस्या छ भने राष्ट्रिय खेलकुद परिषदलाई जानकारी गराइदिनुहोस्, त्यो समस्याको समाधान हामी गर्छौँ भनेर भन्यो, होइन किनभने हाम्रो विधा त्यो हो मूलत, होइन यदि कोही खेलाडीले मैले खान पाएको छैन अथवा मैले उपचार पाएको छैन अथवा मैले चाहिँ म एक ठाउँमा गएको थिएँ त्यहाँ फसेँ मेरो घरमा आउन पाएको छैन आदि इत्यादि समस्या छन् भने चाहिँ तपाईँहरूले खबर गर्नुहोस् भनेर मेची महाकाली हामीले सर्वे पनि गऱ्यौँ। अहिलेसम्म चाहिँ काहीँ कतैबाट पनि कसैबाट यस्तो भयो भने नेगेटिभ प्रतिक्रिया हाम्रो सुनिएको छैन, नेपालका यो चाहिँ हामीले पोजिटिभ पनि मान्नुपर्छ। नेपालका जो खेलाडीहरू जो अहिले जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको चाहिँ त्यस्ता खालका कुनैहरू समस्याहरू आएको छ, जस्तै यहाँले भन्नुभयो 82 चाहिँ क्षेत्रहरू चाहिँ खेलकुदसँग सम्बन्धित क्षेत्रहरू रहेछन् भनेर, त्यसमध्ये कतिवटा चाहिँ जस्तो यहाँहरूले सरकारलाई भनिसकेपछि कति क्षेत्रमा चाहिँ अहिले आइसोलेसन अथवा त्यस्ता क्वारेन्टाइनहरू चाहिँ खडा भएका छन्? अहिले 4 ठाउँमा चाहिँ सरकारले उपयोग गरेको छ, जस्तो धनगढीको
हाम्रो त्यहाँ 80 जना अट्ने धनगढीको हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर हजुर, त्यसै गरी प्युठानमा 35 बेडको आइसोलेसन वार्ड हजुर, त्यसै गरी नवलपुरको 10 बेडको आइसोलेसन वार्ड र पोखरामा चाहिँ रङ्गशाला कवडहरूलाई त्यहाँ चाहिँ लकडाउन उल्लङ्घन गर्नेहरूलाई हजुर दिनभरि राख्ने उहाँहरूलाई सम्झाउने उहाँहरूलाई चाहिँ नागरिकको कर्तव्य प्रतिको सचेतनता जगाउने अभियान सुरु गर्नको निम्ति प्रयोग भएको छ। त्यसै गरी धेरै ठाउँमा राहत वितरणको निम्ति पनि त्यो स्पटको रूपमा प्रयोग गरेको छ। 7 वटा क्षेत्रमा सरकारले यो ठाउँलाई चाहिँ एउटा तयारीको अवस्थामा राखेको छ। तपाईँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ सदस्य सचिवको नाताले यहाँले चाहिँ जस्तो यस्तो अप्ठ्यारो परिवेशमा राष्ट्र राज्यले चाहिँ आह्वान गरेको लकडाउनलाई चाहिँ जनताले समेत पनि सम्बोधन गरेको बेलामा चाहिँ जुन एउटा राष्ट्रको खेल जगतलाई चाहिँ नेतृत्व गर्ने राष्ट्रिय खेलकुद परिषदले निभाउनु पर्ने भूमिकाहरू पूर्ण रूपमा एउटा व्यवस्थित तरिकाले निर्वाह गरेको छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? अब अहिले यस्तो कुरो किनभने यो लकडाउनको परिस्थिति हो। हजुर, लकडाउन भनेकै त घरभित्रै बस, बाहिर ननिस्की भन्ने परिवेश हो। बाहिर ननिस्की भन्ने परिवेशमा हामीले भित्रै बसेर के गर्न सकिन्छ त्यो सम्बन्धी तयारी हामीले गरेका छौँ। यसका 3 फेजहरू छन्। एउटा हामीले के गर्यौँ, प्री लन्चिङ, कोरोना यो हो, कोरोनाबाट बस्न यस्तो हुनसक्छ, यस्तो समस्या आउन सक्छ भनेर हामीले सबै ठाउँमा जानकारी गराउने कामहरू एउटा गऱ्यौँ, एउटा प्री लन्चिङको। अब अहिले त यो लकडाउनको स्थिति आयो, योभन्दा खतरा चाहिँ मैले के देखेको छु भने यो आफ्टर लकडाउन चाहिँ जुन एउटा ट्रान्जिसन फेज हुन्छ त्यो बेलामा अलिकति बढी धैर्यता अप्नाउनु पर्ने, किनभने तपाईँलाई कुनै एउटालाई पिँजडाको सुगालाई त्यो चाहिँ छोडिदियो भने त्यो बत्तिन्छ होइन, त्यो बेलालाई पनि हामीले नागरिकहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यो पाटोलाई पनि हामीले ध्यान दिएका छौँ। यो ड्युरिङ यो पिरियड र यो सकिएपछिको पिरियड होइन, चाहे त्यो एउटा जनतामा एउटा उत्साह ल्याउनको निम्ति, एउटा उमङ्ग ल्याउनको निम्ति, जनतालाई धन्यवाद दिनको निम्ति, अझ विशेष गरी यो चाहिँ स्वास्थ्य सेवासँग सम्बन्धित डक्टर नर्स हस्पिटलका व्यक्तित्वहरू, एम्बुलेन्सका चालकहरू, सेना प्रहरीहरू जसले रात दिन भनेर खट्नु भएको छैन, ड्राइभरहरू, अब मिडियाकर्मीहरू आवश्यक सेवामा लागि पर्नु भएको छ उहाँहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम पनि गर्नुपर्छ। पछि पछि मान्छेलाई ए हामीले राज्यको निम्ति आफ्नो तहबाट केही न केही योगदान पुर्याएको छौँ है भनेर। दोस्रो कुरो भनेको चाहिँ भोलि यो स्थिति यो नआओस्, यो भयावह स्थिति पैदा नहोस् है, हामी सबैले चाहिँ प्रार्थना गरौँ इनकेस भइहाल्यो भने पनि त्यसलाई कसरी बचाउने त, बढीभन्दा बढी सतर्कता कसरी अप्नाउने, कमभन्दा कम जोखिम पैदा कसरी गर्ने भन्ने कुरो हामीले ध्यान दिनुपर्छ। मलाई के लाग्छ भन्दाखेरि सिङ्गो राज्यको, यद्यपि कमेन्ट गर्ने ठाउँहरू हुन सक्छन्, विकसित भन्ने राष्ट्रको पनि स्थिति त हामीले हेऱ्यौँ होइन, अमेरिकाको हेऱ्यौँ, युरोपका राष्ट्रहरू हेऱ्यौँ, त्यहाँ तबाह भएको स्थिति देखियो। हाम्रो नेपालमा सीमित स्रोत र साधन भएको देशमा सरकारले जुन प्रयत्न गरेको छ त्यो म चाहिँ त्यो सराहनीय छ भन्छु, होला योभन्दा अझ बढी गर्न सकिन्थ्यो होला, गर्नुपर्थ्यो होला, यहाँ त जे भने पनि समय सुख पाउँदैन होइन, अगाडि नै किन नकिने यहाँ त यो स्वास्थ्य सामग्रीहरू कुरो त ठिकै हो, अगाडि किनेर कसैले केही नभए भए त्यत्रो सामान किन किनेर राखेर त डम्पिङ गरेर भोलि अर्कोलाई काम लाग्दैन थियो भन्ने पनि अर्को प्रश्न पनि साइड बाई साइड चाहिँ तर्क वितर्क आउँछ, किनभने हाम्रोमा त विपद व्यवस्थापनको निम्ति त हामी तयारी नै छैनौँ नि होइन र। जापानमा भूकम्प आयो भने घरभित्र जा भन्छ, नेपालमा भूकम्प आयो भने घर बाहिर जा भन्ने स्थिति छ नि त, जापानमा किन भित्र जा भन्यो भने त्यो घर सुरक्षित छ, बरु बाहिर जाँदाखेरि अरू सुरक्षित नहोला, खतरा मोल्नु पर्ला भनेर घरभित्र पठाउँछ। हामी कहाँ चाहिँ घर असुरक्षित हुनाले बाहिर निकाल्छ। मैले भूकम्पको बेलामा पनि भनेको थिएँ, तपाईँले हेर्नुभयो भने म विभिन्न ठाउँमा गएँ, कुनै केराको बोट ढलेको छैन, कुनै मकैको बोट ढलेको छैन, त्यो त कमजोर मध्येको हो नि त, घर घरले पनि ढलेको छ। किन त भन्दाखेरि हामीले त्यो जुन घर बनाउनको निम्ति चाहिने इन्जिनियरिङले जुन भन्छ त्यो चिज हामीले चाहिँ त्यहाँ पुरा नगरेको भएको कारणले रहेछ, जसका कारणले के भइदियो भने मकैको बोटभन्दा कमजोर भएछ, केराको थामभन्दा कमजोर भएछ, त्यो त हामीले ध्यान पुर्याउन नसकेको रहेछ। अहिले मैले चाहिँ भन्न खोजेको यो बेलामा मेरो अपिल, मेरो अनुरोध के छ भने
यो बेला भनेको यो अरु बेला जस्तो होइन अहिलेको बेला भनेको आफू पनि सुरक्षित हुने अरूलाई नै सुरक्षित बनाउने हो यहाँले जुन यो प्रसंग निकाल्दै गर्दा यहाँले यो प्रसंग निकाल्दै गर्दा एउटा कुरा त हामी भन्न सक्छौँ नि यदि नेतृत्व तहले जस्तो अहिले यतिखेर यत्रो चाहिँ विश्वलाई परेको आपदमा कतरा कतरा शक्तिशाली राष्ट्रहरूले चाहिँ आँट्दाखेरि नसकेको यो कोरोनामा चाहिँ नेपाली जनताले ल है लकडाउन भनेको यो घरभित्र बस यसलाई चाहिँ पुरा गर्नुपर्छ यसले चाहिँ भोलि महामारी ल्याउन सक्छ यो चाहिँ नियम भनेर चाहिँ जुन एउटा चाहिँ एक रातमै उद्घोष हुँदाखेरि भोलिपल्टदेखि सारा जनताले त्यो नियमलाई फलो गरे भने हाम्रो जुन राज्यको चाहिँ महत्त्वपूर्ण निकायले त्यसका नियम र नीतिहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ जनतामा सार्वजनिक चाहिँ नभएको हो भन्नुपर्ने कुरा पनि त्यो सोच्न बाध्य बनाउँछ नि हामीलाई म त्यतिसम्म पनि भन्दिनँ किन भन्नुहुन्छ भने नि मैले काठमाडौँ उपत्यकामा हेरेँ क्या हजुर सिङ्गो काठमाडौँमा सबै हस्पिटलमा जोड्दा 304 भेन्टिलेटर छ हजुर होइन एउटा प्रदेशमा एउटै भेन्टिलेटर नभएको त हाम्रो विद्यमान स्थिति रहेछ कर्णाली प्रदेशमा एउटा भेन्टिलेटर पनि रहेछ होइन र मैले त सरकारलाई पनि भनेको थिएँ तपाईँको टेलिभिजन च्यानल मात्रबाटमा भन्छु मसँग पिसिआर मेसिन छ मैले राज्यलाई भनेको छु तपाईँहरूलाई चाहिन्छ भने म चेक गरिदिन सक्छु किट्स मसँग छैन किनभने हामीले त त्यो किट्स पुग्ने यो कोरोना भन्ने त यो पिसिआर मेसिन किन्दा हामीलाई पनि थाहा थिएन होइन किट्स तपाईँहरूले उपलब्ध गराइदिनुहुन्छ भने 2 दिनमा 600 टेस्ट गर्न हामी सक्छौँ त्यो क्षमता हामीसँग छ हामीसँग मात्रै होइन सेन्ट्रल डिपार्टमेन्ट किर्तिपुरमा माइक्रोबायोलोजी मान्छ बायोटेक्नोलोजी मान्छ होइन भोलि ऱ्यापिड रूपमा गर्नु पऱ्यो भने हामी तयार छौँ मैले हाम्रो टिचरहरूलाई भनेको छु सबै उहाँहरू तयार हुनुहुन्छ हाम्रो मास्टर्स चाहिँ सकिन लागेको स्टुडेन्टलाई भनेको छु होइन हामीले राज्यलाई दिन सक्ने सहयोग त यो हो नि होइन राज्यलाई आवश्यक पऱ्यो भने यो सम्पत्ति त राज्यकै सम्पत्ति हो नि राज्यले खोजी गर्ने हो नि यहाँ खोजी गर्नु नि छ नभएका कुरा केही रहेन केही छैन तर कुरो के हो भने अलिकति हामी आत्तियौँ किनभने हामीले यस्तो व्यवस्थापन गरेको थिएन सायद पहिलो होला राज्यको तर्फबाट नै लकडाउन भएको नेपालको इतिहासमा यो पहिलोपटक होला पहिलोपटक होइन ल राज्यले किनभने राज्यले होइन राज्यभन्दा विद्रोहीहरूले प्रतिपक्षीय तहबाट राज्य बन्द गर्ने हुन्थ्यो अहिले त पहिलोपटक के भने सरकारको आह्वान सबैको समर्थनमा लकडाउन भएको छ होइन त्यो विपद व्यवस्थापनमा हामी धेरै कमजोरी छौँ त्यो कमजोरीका बावजुद पनि अहिले जे भएको छ त्यो सराहनीय छ यद्यपि योभन्दा अझै धेरै गर्न सकिन्थ्यो त्यो पनि कारण के भन्दाखेरि राज्यका निकायहरू नि त्यो किसिमले प्रिपेयर थिएनन् कि त्यो किसिमले प्रिपेयर बनाइसकेको थिएन होइन र मान्छेलाई त्रास थियो कोरोना भन्ने बित्तिकै के हो भन्ने पनि थाहा थिएन कसरी सर्छ भन्ने पनि थाहा थिएन इभन तपाईँको सेना प्रहरी पनि त्रासमा थियो हामी त ब्यारेकमा बस्छौँ सँगै सुत्छौँ सँगै खान्छौँ एकजना दुईजनालाई भयो भने के हालत होला भन्ने हामीले देख्यौँ नि त भर्खर महाराष्ट्र मुम्बईमा देखेनौँ र हस्पिटलमा 29 चाहिँ डक्टरदेखि 11 हस्पिटलै लकडाउन गर्नुपर्ने स्थिति त आयो नि त त्यो खालको त्रास हिजो थियो तर बिस्तारै अहिले चाहिँ के भयो भने यसले मान्छेले पनि युज टु भयो हामीसँग पिपी थिएन पिपी भने कुनै ठुलो कुरै होइन नि एउटा चाहिँ लाउने कपडा न हो लाउने कपडा हो लाउने चस्मा हो लाउने मास्क हो त्यति पनि थिएन किनभने त्यो स्तरको अहिलेसम्म तयारी गर्नु परेकै स्थिति थिएन होइन आज जुन आज चाहिँ हरेक कुरामा अब हामी बुझ्दै आयौँ स्वास्थ्यप्रति हामीले चाहिँ हाम्रा संरचनाहरूप्रति हाम्रा नीति नियमप्रति हामीले उजागर गरेका सदस्यज्यू जस्तो यहाँ चाहिँ अहिले यहाँको कार्यकालमा साफ गेम भयो राज्यले पनि अहिलेसम्मकै एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जुन एउटा चाहिँ गौरव पनि हामी नेपालीहरूसँग छ अहिले यतिखेर जस्तो अब म खेलकुदतिर आउन चाहन्छु खेलकुदका चाहिँ जो चाहिँ हिजो योगदान गरेका मानिसहरूलाई सायद त्यो दिनमा थिएन होला राज्यको एउटा चाहिँ राज्यले चाहिँ यी हाम्रो देशको लागि आफ्नो जीवनलाई प्रवाह गरेर गेम खेलेका हुन् आफ्नो ज्यानलाई प्रवाह गरेर चाहिँ उनीहरू गेम खेलेर यी राष्ट्रका गहना हुन् भनेर चाहिँ हामीले हिजोको दिनमा चिन्न सकेका रहन्छौँ आज उनीहरू एउटा शक्तिशाली राष्ट्र अमेरिकामा पुगे आफू दुःख गरे होलान् त्यहाँ खेलकै माध्यमबाट पुगे होलान् तर त्यो गरेर पनि आज फर्केर हेर्नुहोस् त देशलाई चाहिँ यत्रो आपद परेको बेलामा म अमेरिकामा आज भइरहँदा नेपालका चाहिँ ती नेपाली दाजुभाइहरूलाई कुनै समस्या आयो भने म केही सहयोग गर्छु भनेर भर्खरै आज चाहिँ पूर्व खेलाडी जो पूर्व राष्ट्रको चाहिँ जो ताइक्वान्डो क्षेत्रबाट चाहिँ केही गरेका व्यक्तिले चाहिँ आज यसरी सहयोग गरेका छन् यस विषयमा तपाईँको भनाइ के छ तपाईँ एउटा जिम्मेवार व्यक्ति होइन नेपाली खेल क्षेत्रमा त यो छँदैछ सहयोगी भावना खेल क्षेत्रभन्दा बाहिर पनि नेपालीहरूमा सहयोगी भावना चाहिँ अन्य विदेशीकोहरूभन्दा मैले बेसी देखेँ तपाईँलाई यहाँ नेपालमा अहिले भन्नुहोस् कोही एकजना मान्छे मैले खान पाइनँ भन्यो भने अर्को नेपाली
खान नपाए नपाए त भनेर आफू खाएर बस्न सक्दैन होइन. अब तपाईँको साइकोलोजिकल पार्ट पनि हेरौँ. अहिले मासुको बिक्री लगभग शून्य छ किनभने त्यो मान्छेलाई भित्री मनबाट खाने रुचि भएन. उसले चाहिँ त्यो भित्री अन्तरात्माबाट हुन्छ नि, अन्तरात्मादेखि उसलाई चाहिँ त्यो मासु चाहिँ अगायो. यस्तो भइरहेको बेलामा के गर्ने भन्ने कुरो. तपाईँले मैले टेलिभिजन हेर्छु, इटलीको हेरेँ, स्पेनको हेरेँ, अरूहरू हेरेँ, त्यहाँ चाहिँ सहयोगी गर्ने मान्छेहरू पनि छैन. सहयोग आउँदाखेरि त चाहिँ कतिखेर आउँछस् मैले खान पाउँछु भनेर कुरिरहेको स्थिति. नेपालमा त स्वतः स्फूर्त राज्य तर्फबाट पनि भएको छन् होइन, अब प्रदेश के सङ्घ प्रदेश र स्थानीय निकायबाट पनि भएको छन्, सङ्घ संस्थाहरूले पनि स्वतः स्फूर्त ढङ्गले गरेको छ. यो बेलामा हामीले चाहिँ सरसहयोग गर्नुपर्छ. यो परोपकारी भावना हाम्रोमा अहिलेदेखि होइन, वैदिक कालदेखि नै हाम्रो उच्च संस्कार हामीसँग छ, त्यसले हामीले गरिरहेछौँ. त्यसमाथि पनि खेल क्षेत्र त झन् बढी सहयोगी छ. त्यो अहिले तपाईँको यो एउटा केस मात्रै होइन, थुप्रै खेलाडी साथीहरू, पूर्व खेलाडी साथीहरूले, प्रशिक्षकहरूले विदेशमा बसेर योगदान गर्नुभएको छ. कसैले क्यासमा गर्नु होला, कसैले काइनमा गर्नुभयो होला. र अर्को कुरो चाहिँ के हो भने, उहाँहरू विदेशमा भएर पनि यो दिमाग चाहिँ नेपालमा छ. एनआरएनमा हुनेहरू पनि, विदेशी नागरिकता लिएर बस्नेहरूको पनि नेपालमा भएको घटना चाहिँ घटनाको बारेमा तुरन्त प्रतिक्रिया आउँछ. अलिकति प्रसङ्ग मैले के जोड्न खोजेको भने, जस्तो हिजोको दिनमा जति पनि हिजोका खेलाडीहरू हुन् भनेर मुख्य त यहाँले चाहिँ खेलाडीहरूलाई नै मुख्य चाहिँ दिनुपर्छ. आज साफ गेमलाई चाहिँ जति खेलाडीहरूले चाहिँ देशको इज्जतलाई चाहिँ उच्च बनाए नि अन्य देशहरू, तिनीहरूलाई भोलिको दिनमा उनीहरूको पनि यस्तै खालको परिवेश, हिजोको जस्तै परिवेश नआउनुको लागि अब के कस्ता कुराहरू चाहिँ गर्नु पर्ला? यसको दुईवटा कुरो हो, स्पोर्ट्समा प्रोफेसनलिजम डेभलप गर्नै पर्छ हजुर, र स्पोर्ट्स चाहिँ यो लगानीको क्षेत्र हो हजुर. यो स्पोर्ट्समा भएको लगानी चाहिँ खर्च मान्नु हुँदैन, किन अहिले आयो नि त, अहिले पनि फिजिकल्ली मेन्टल्ली फिट भन्ने कुरो आयो नि त. केही नभए पनि कौशीमा चाहिँ गएर मलाई एउटा पोस्ट छ, बडो मैले त्यसलाई मजा लिएको छु हजुर. तपाईँ नयाँ वर्ष चाहिँ कहाँ गएर मनाउनुहुन्छ? अप्सन ए, बी, सिडी, कौशीमा, बरन्डामा, तल बगैँचामा, करेसाबारीमा होइन. एउटा कुरा के हो भने, अब मान्छेहरूलाई फिजिकल्ली फिट हुनु पर्दो रहेछ, मेन्टल्ली पनि फिट हुनु पर्दो रहेछ भन्ने स्थिति त आयो नि त होइन. त्यो चिज र जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो नयाँ नयाँ विकल्प पनि खोजे. तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, ग्यास सिलिन्डर राखेर चाहिँ फिजिकल्ली फिट भएको पनि देखियो, चामलको बोरा उठाएर पनि देखियो, पुसअप गरेर पनि देखियो. घरमा जे साधन छ त्यो साधनलाई प्रयोग गरेर पनि फिजिकल्ली फिट भइरहेको स्थिति देखियो होइन. र यो लकडाउनको चाहिँ म नेगेटिभ पक्ष मात्रै होइन, केही पोजिटिभ पक्ष पनि मैले अन्तर्राष्ट्रिय रूपमा देशभित्र पनि देखेँ. अहिले पल्युसन विश्वव्यापी रूपमा घटेको भने हामीले प्रकृतिमा एउटा चाहिँ यो डार्विनिज्मले भन्छ होइन, त्यो चाहिँ पपुलेसन इन्क्रिज हुन्छ, खाना त्यो अनुसार आउँदैन, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ, बाँच्नको निम्ति सङ्घर्ष हुन्छ, सर्भाइभल अफ द फिटेस्ट भनेर भन्छ. भनेको अर्थ के त भन्दाखेरि, त्यसमा जो चाहिँ सक्षम हुन्छ त्यो नै बाँच्छ भन्ने छ. अहिलेको यो परिवेश हेर्दाखेरि पनि के भयो भने, अहिले तपाईँ यसो विभिन्न देखाइरहेको छ, नदीहरू सफा भएको, गङ्गा समेत सफा भएको, काठमाडौँमा पल्युसन हिजो बस्न योग्य छैन भन्ने थियो, 40 माइक्रोनसम्म हुनुपर्ने, यो लकडाउन अगाडि 45 माइक्रोन, अहिले 15 झऱ्यो, यो जति बढ्दैको त्यति तलतिर झर्दैछ होइन. हिमाल चाहिँ छ्याङ्ग देखिँदैछ, प्रकृतिले पनि केही चाहिँ साथ चाहिँ दिएको छ होइन. यो प्रकृति बिगार्ने हामीहरू, यद्यपि कोरोना जस्तो आइरहोस् भनेर भन्न खोजेको होइन, नेगेटिभका बिचमा पनि पोजिटिभ, जस्तो यसले अर्को पोजिटिभ तपाईँहरूलाई भन्नु, बिर्सेका कुरा नि सिकायो, बिर्सेको सिकायो, जस्तो घर परिवारलाई समय दिनुपर्ने नदिनले दियो, आरामको पनि यसले महत्त्व गयो, तेरो पेन्डिङ वर्क चाहिँ गर भनेर नि भन्यो, कोही अध्ययन छ भने अध्ययनमा गर होइन, चिन्तन मनन गर भने चिन्तन मनन गर, लेखनमा छ भने लेखनमा गर, त्यो पनि भ्याइएन भने तिमी टिभी हेर होइन, तिमी अलिअलि घरभित्र खेलकुदको कार्यक्रम गर, घरका काममा सघाऊ. यी त पोजिटिभ पक्ष भयो. र अर्को पोजिटिभ पक्ष मैले देखेको छु, दुःखमा चाहिँ उसले आफ्नो गाउँठाउँ र घरै सम्झिँदो रहेछ, बरु मरे मर्छु, 1400 किलोमिटरसम्म आएर गाउँ जान्छु भन्ने, मरे आफ्नै गाउँमा मर्छु, आफ्नै ठाउँमा मर्छु भन्ने, त्यो त्यसले पनि मान्छेहरूमा भयो र होइन. गाउँमा गए त बाँचिन्थ्यो, एउटा इङ्ल्यान्डको एकजना राईजीले भन्नुभएको छ,
मसँग नेपालमा चाहिँ 2 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स छ, 1.5 करोड रुपियाँ मसँग ब्याङ्क ब्यालेन्स छ, 1,35,000 पर मन्थ मेरो चाहिँ यो पेन्सन आउँछ, खान छैन यहाँ, म सुगरको पेसेन्ट चक्लेट र धाराको पानी उमालेर खाइरहेको छु, अब सुगरको पेसेन्टले यो चक्लेट जल बाँध्ने किन्ने केही पनि छैन, पैसा छ, अब यो पैसा के गर्ने होइन, नेपालमा भए त गाउँमा भए भए ढिँडो रोटो जे खाएर पनि बाँच्थेँ होइन, आज मलाई परेको पीडा अरूलाई पनि यस्तै विदेशमा परेको छ भन्ने स्थिति चाहिँ उहाँले भन्नु। न्युयोर्कमा अहिले तपाईँ किन धेरै भयो त भन्दा स्पेसै भयो, आइसोलेसनमा बस्ने स्पेस नै छैन, नभएको हुनाले के भने घरको कोठामै बस्छ, चोटामै बस, फ्ल्याटमै बस भन्ने स्थिति बाध्य भयो, कम्तीमा नेपालमा त्यो स्थिति त छैन। सरेश्वरजी एकदमै महत्त्वपूर्ण कुराहरू यहाँले चाहिँ जस्तो कोरोना आयो अथवा यसले चाहिँ कतिलाई त्रास दियो, कतिको त ज्यान पनि लगिसक्यो, कति अहिले चाहिँ त्यसको चाहिँ उसँग लड्दै हुनुहुन्छ होइन, यति हुँदा पनि हामी नेपालीहरूमा चाहिँ एउटा सभ्यता र हामीले बिर्सँदै गएको हाम्रो चाहिँ मानव जीवन मानव सभ्यतामा अपनाउनु पर्ने विधिहरू चाहिँ हामीले कतै कतै बिर्सिएर हामी चाहिँ नयाँ कुराको खोजीमा दौडिरहेका थियौँ, तर आज चाहिँ त्यसलाई सही मार्ग पनि देखाउने बाटो पनि यसले चाहिँ अदृश्य रूपमा भगवान् चाहिँ अदृश्य रूपमा आउँछ भन्थे, यसलाई चाहिँ कतिले चाहिँ त्रास बनाएर चाहिँ लिए, कतिले चाहिँ यसलाई चाहिँ सत्मार्ग हिँड्नलाई प्रेरित गराए पनि भन्नुभयो। म अन्त्यमा तपाईँसँग फेरि पनि हाम्रा चर्चाहरू यो समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजनमा यति महत्त्वपूर्ण यति प्रेरणादायी शब्दहरू म निरन्तर यहाँसँग जोड्ने प्रयास आउँदा दिनमा पनि गर्छु। आजको लागि अन्तिम दिनमा अन्तिम पटक चाहिँ यहाँले जस्तो कि हाम्रा जो पूर्व खेलाडीहरू देश बाहिर गएर पनि आज चाहिँ एउटा सहयोग राष्ट्रको कोषमा चाहिँ केही जम्मा गरौँ भनेर हिजो भूकम्पको दिनमा पनि उहाँहरूले गर्नुभएको थियो, हामीले त्यो पनि बुझेका थियौँ, र आज यो कोरोनाको बेलामा पनि कमसेकम हामी खेल क्षेत्रमा थियौँ भने खेल क्षेत्रकै माध्यमद्वारा चाहिँ टेक्वान्डो सङ्घ त्यसबाट चाहिँ खेलकुद परिषद हुँदै चाहिँ हामी जम्मा गर्छु भन्नुभएको छ, अरू पनि कति हुनुहुन्छ होला देश विदेशमा, कमसेकम हामीले हिजोको दिनमा थियौँ भने आज केही चाहिँ हामीले राष्ट्रको राहत कोषमा हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्न चाहनेहरू कति हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ यो विषयमा? म यो सर्वप्रथम त म सविता राज भण्डारीजी उहाँको परिवारलाई हार्दिक आभार व्यक्त गर्दै चाहन्छु, त्यसै गरी यहाँ हाम्रो केशवपुरीजी लगायत सिङ्गो टिमलाई पनि धन्यवाद दिन चाहन्छु, र सहयोगी हातहरूलाई देशलाई परेको बेलामा यतिउति होइन हामी सबैले सहयोग गर्नु हाम्रो जिम्मेवारी र कर्तव्य हो, स्वयं म आफै पनि भोलि यहाँ मैले भने 500 जना यो ओडाकोलाई केही नभए आफ्नो ओडामा बसेका मान्छेहरू जसले खान पाएन हामीलाई कठिन पर्यो भन्नेलाई राहत वितरण आफ्नो तर्फबाट यो गोल्डन गेट कलेजको तर्फबाट यो त्रिकुटी कोलोनीको तर्फबाट अन्य व्यक्तित्वहरूको तर्फबाट र मैले उहाँहरूसँग कुरा गरेको छु, यो पालि मात्रै होइन यो लकडाउन अवधिभरमा चाहिँ कोही खानाबाट वञ्चित नहोस्, अरूको मुख ताक्नु नपरोस् क्या, वडावडा टोल टोलमा आफैले गऱ्यो भने त सकिहाल्यो नि देश कत्रो छ भन्ने एउटा पहल मैले गरिरहेको छु। म अन्य जो विभिन्न साथीहरू हुनुहुन्छ यति उति भन्ने कुरो होइन, आफ्नो गच्छेले सके अनुसार यसले के गरिदिन्छ भने दुःखको बेलामा तिमी एक्लो छैनौ भन्ने सन्देश जान्छ, हामी साथमा छौँ है, देशभित्र भए पनि देश बाहिर बस्यो भने यो सन्देश चाहिँ महत्त्वपूर्ण कुरो हो, कति एमाउन्ट भन्ने ठुलो कुरो होइन, त्यो एमाउन्टसँग गएको सन्देश र आफ्नो अपनत्वपन चाहिँ महत्त्वपूर्ण कुरो हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो यहाँले भन्नुभयो एउटा म थप्न चाहन्छु, यो खेल चाहिँ के हो भने डिसिप्लिनमा वैदिक कालदेखि नै छ, किनभने खेल सिस्टममा बेस हुन्छ, तपाईँहरू युद्ध हेर्नुहोस् महाभारत युद्धहरू बिहान सूर्योदय नभए युद्ध लड्न पाइँदैन, शङ्ख फुकेपछि मात्रै होइन युद्ध सुरु भयो भनेपछि मात्रै लड्न पाइन्छ, सूर्यास्त पछाडि युद्ध लड्न पाइँदैन, शङ्खबाट विश्राम गर्न पाइन्छ, नियम थियो नि त हाम्रो यहाँ पनि त नियम थियो नि, चाहे तपाईँ मल्लकालमा मल्ल युद्ध होस् मल्ल युद्धमा जो जित्छ त्यो राजा हुने चलन थियो, चाहे लिगलिगे कोटको कोटको दौडको कुरा भन्नुहोस्, चाहे कतिपय आदिवासी जनजातिमा धनुर्बाण जसले टाढा पुर्याउन सक्छ टार्गेटमा लगाउन सक्छ राजा भन्ने प्रचलन थियो, भनेपछि यो त एउटा सिस्टम, यसको अर्थ के त भन्दाखेरि कुनै पनि शासक हुने हो भने ऊ फिजिकल्ली फिट हुनुपर्छ र नियमसँग ढङ्गले चाहिँ खेल चाहिँ खेल्नुपर्छ भनेर, भनेपछि त्यो अनुशासन हाम्रो खेलसँग सम्बन्धित खेलाडीको पदाधिकारीको हुनुपर्छ र छ पनि, यसलाई हामीले गरौँ र देशलाई आवश्यक परेको बेलामा जसरी तपाईँहरूले खेलकुदकोमा कन्ट्रिब्युसन गर्नुभयो त्यस्तै अन्य क्षेत्रमा पनि खेलसँग सम्बद्ध व्यक्तित्वहरू खेलाडी प्रशिक्षक सङ्घको मात्रै होइन
नागरिकको पनि तपाईँहरूले कर्तव्य निर्वाह गरिरहनु भएको छ। भोलिका दिनहरूमा नि गर्थ्यौँ, यो अहिलेको लकडाउन पिरियडमा र लकडाउन पछिको अवधिमा पनि त्यो नागरिकलाई विश्वस्त बनाउने गरौँ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने नेगेटिभ पोजिटिभ पनि हुन्छ है। म एउटा तपाईँलाई प्रसङ्ग फेरि यस्तो आओस् म भन्न खोजेको होइन, भूकम्प पछाडि म अस्ति भक्तपुरको यो माथि गएँ, म यो नगरकोट साइडतिर, मैले त्यहाँ चाहिँ के देखेँ भने अहिले नयाँ र योजनाबद्ध ढङ्गले घर निर्माण भएको देखेँ होइन। सोधेँ, बरु यो घर भत्क्यो यसो भयो मान्छे बित्यो, बरु पहिले नै चाराना बेचेर चाहिँ घर बनाउनु पर्ने रहेछ भने त्यो चेतना पनि त आयो नि त। अब बनाउने घरहरू बलियो बनाउनु पर्छ रहेछ, व्यवस्थित बनाउनु पर्दो रहेछ भनेर चेतना, नेगेटिभको बावजुद पोजिटिभ पनि त्यहाँनिर छ। जस्तो अहिलेदेखिर चाहिँ जस्तो कोरोनाले गर्दाखेरि चाहिँ स्वास्थ्यसँग सम्बन्धित र आफ्नो शरीरलाई चाहिँ इम्युनिटी पावर बढाउने, आफू चाहिँ क्षमतावान बन्नको लागि चाहिँ यहाँ चाहिँ खेल क्षेत्रमा भएको कारणले गर्दा त्यो आवश्यक परिचय चाहिँ अथवा समस्या आइसकेपछि होइन कि अहिलेदेखि पनि हामीले आफ्नो स्वास्थ्य, आफ्नो शरीर र आफ्नो चाहिँ खेल जीवनलाई चाहिँ स्वस्थ बनाउनुको लागि चाहिँ त्यतातिर चाहिँ अहिलेदेखि नै ध्यान दिनुपर्छ है भनेर भन्ने चाहिँ सन्देश यहाँले दिनु। दुइटै मैले त्यो फिजिकल्ली र मेन्टली, शरीर पनि स्वस्थ हुनु पर्यो, विचार पनि स्वस्थ बन्नु, शरीर त स्वस्थ छ विचार अस्वस्थ छ भने त्यो पनि काम लाग्यो, विचार स्वस्थ छ शरीर अस्वस्थ भने त्यो पनि काम महत्त्वपूर्ण, यो दुइटैको संयोजन भयो भने चाहिँ परिणाम निकाल्छ। म ओमकार टेलिभिजन र तपाईँहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, तपाईँहरूले समाजलाई अनुशासित बनाउनको निम्ति, सुसंस्कृत बनाउनको निम्ति होइन, धर्मको माध्यमबाट चाहिँ मान्छेको जीवनलाई सार्थक बनाउनको निम्ति जुन भूमिका खेलिरहनु भएको छ त्यो सराहनीय छ र तपाईँहरूलाई म हार्दिक आभार म यहाँलाई पनि, किनभने यहाँ एउटा त्यस्तो व्यक्ति मैले आज हाम्रो टेलिभिजनबाट भन्नै पर्छ जो कि अहिले केही समय अगाडि साफ गेम भयो त्यसबाट चाहिँ धेरै चर्चामा आयो, देशको चाहिँ खेललाई यदि तरिकाबद्ध तरिकाले लग्यो भने अथवा त्यसलाई चाहिँ बुझेर लग्यो यदि भने खेलले त खेलाडीहरूले चाहिँ राष्ट्रलाई धेरै अगाडि पुर्याउन सक्दा रहेछन् नि भन्ने एउटा चाहिँ धेरै चर्चा चलेको थियो जो चाहिँ यहाँकै कार्यकालमा आजको हाम्रो कुराबाट पनि यहाँका अभिव्यक्तिहरूबाट नै हामीले अनुभव गऱ्यौँ कि कमसेकम कुनै कुरामा अगाडि बढ्नको लागि एउटा अनुभूति, किनभने यहाँ अगाडि भएको कारणले गर्दाखेरि यो अगाडि यहाँलाई भनेको कुरा होइन र यहाँले हामीलाई सुझाव पनि दिनुभएको छ, धन्यवाद पनि दिनुभएको छ। म अझै पनि आउँदा दिनमा यहाँले गरेको नेतृत्व त्यो चाहे खेलको क्षेत्रमा होस् चाहे भोलि अर्को कुनै एउटा चाहिँ नेतृत्व यहाँकोमा रहन्छ यदि भने त्यसमा अझै अगाडि बढ्दै जानुहोस्, म शुभकामना दिन्छु यहाँलाई। धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू र उहाँका भनाइहरू पक्कै पनि हामीले लिइसक्यौँ। कुनै बेलामा हामी कुनै एउटा लहरमा दौडिएका हुन्छौँ मानव जीवन, ए यस्तो छ अरे भनिसकेपछि सब कुराहरू र आफूमा केही प्राप्त होस् भन्दाखेरि जो पनि त्यसमा लाग्छ, चाहे त्यो सानो व्यक्ति किन नहोस् चाहे त्यो ठुलो किन नहोस्, सबैले गर्छन्। तर यस्तो बेलामा हामीले आफ्नो धैर्यता गुमाउनु हुँदैन, सबैभन्दा पहिला मस्तिष्कलाई साथमा लिएर अगाडि बढ्नुपर्छ र मस्तिष्क मात्रै भएर हुँदैन, स्वस्थ शरीर र त्यो फिटनेसलाई पनि हामीले ख्याल गर्नुपर्छ। कति आनन्दका कुराहरू, कति मिठा कुराहरू, कति प्रेरणादायी कुराहरू उहाँ एउटा जिम्मेवार व्यक्ति भएको कारणले सरकारले गरेको महत्त्वपूर्ण निर्णय र त्योभन्दा पछाडि राज्यमा र विश्वमै आएको एउटा नयाँ पन जो चाहिँ बिर्सिसकेका, त्यो सदैवदेखि हाम्रा वैदिक संस्कृतिले दिएका थिए तर हामीले बिर्सेका थियौँ, तर आज यसलाई चाहिँ उठाउन पायौँ हामीले, त्यसलाई चाहिँ एउटा कोरोनाले चाहिँ हामीलाई सम्झाइदिएको कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ।